6को महेन्द्रमालामा प्रकाशित भएको थियो। सुरु गरौँ मान्छेको आयु अर्थात् लोभी मान्छे कथा। भगवान ब्रह्माजीले सम्पूर्ण जगत सृष्टि गरिसकेपछि उनी ध्यानमा मग्न भए, किनकि उनले आफ्नो काम पूरा गरिसकेका थिए र संसारका सबै प्राणीहरू निकै नै सुखी खुसी साथ बसिरहेका छन् भन्ने उनलाई लाग्दो थियो। तर जब धेरै वर्षपछि उनको ध्यान खुल्यो तब अवस्था भने निकै नै फरक थियो, किनकि सबै जनावरहरू उत्तिकै खुसी भने थिएनन्। ब्रह्माजीले आफ्ना सबै सृष्टिहरूलाई बोलाएर उनीहरूका सुख दुःखको बारेमा छलफल गर्ने भनेर एउटा जीवात्माहरूको सभा आह्वान गरेका थिए। त्यस सभामा भगवान ब्रह्मा सभापति रहेका थिए भने अन्य सबै प्राणीहरू पनि त्यहाँ उपस्थित रहेका थिए। सो सभामा सामेल भएका सबै प्राणीहरू कोही सुखी थिए त कोही दुखी थिए। भगवान ब्रह्मालाई सुखी देखिएका प्राणीहरूको बारेमा त कुनै चिन्ता भएन। ती दुखी देखिएका उनका सृजना, उनका प्राणीहरूको दुःखको कारण उनले सोध्ने विचार गरे। यसरी दुखी देखिएका जनावरहरूमा मान्छे, गोरु, गधा, लाटेकोसेराहरू अँध्यारो मुख लगाएर बसिरहेका थिए। खासमा मान्छेलाई आफ्नो आयु अति नै कम भयो भन्ने कुरामा निकै नै असन्तोष लागेको थियो। मान्छेको आयु अझ लामो हुनुपर्छ भन्ने मान्छेको सोचाइ रहेको थियो। तर अरू 3 थरी जनावरहरूलाई पनि बढी आयु दिएर हामीलाई अन्याय गरियो भन्ने सोच रहेको थियो। उनीहरूलाई आफ्नो जीवनकाल अति नै लामो भएको थियो, अति नै बोझ भएको थियो। त्यसैले उनीहरू आफ्नो जीवनकाल घटाउन अनुरोध गर्ने सोचमा थिए। यी सबै जनावरहरूलाई हेर्दै भगवान ब्रह्माले सम्बोधन गर्दै भने, हे प्राणीहरू, मैले सबै प्राणीहरू खुसी सुखी रहन् भनेर यो संसार सृष्टि गरेको हुँ। यहाँ कोही दुखी छ भने अथवा कसैलाई कुनै कुराको चित्त बुझेको छैन भने यसै सभामा त्यो कुरा भन्नु, म त्यसको पक्कै पनि उपाय गरिदिनेछु। ब्रह्माको कुरा सुनेर आफ्नो चित्त नबुझेको कुरा चित्त नबुझ्ने जनावरहरूले भनौँ या नभनौँ जस्तो सोचिरहेका थिए। भन्दा पनि भगवान रिसाउने पो हुन् कि अथवा नभन्दा झन बढी रिसाउने पो हुन् कि भन्नेमा दोधार भइरहेका थिए सबै जनावरहरू। त्यसैमा दोमन भइरहेको गोरुले पनि आँट गर्यो र उसले भारी सभामा उभिएर दिक्क मान्दै भन्यो, भगवान, हलोमा जोतिनुपर्छ, गाडामा नारिनुपर्छ, भारी बोकिरहनुपर्छ। त्यसैले यो मानिसकै बराबरीको 40 जिन्दगी ज्यादै नै लामो भयो र ज्यादै नै बिरसिलो भयो प्रभु। यसबाट आधा कट्टा गराउन पाए त हाम्रो जातिको सन्तोष हुने थियो कि। गोरुको यस्तो कुरा सुनेर ब्रह्माजीले मञ्चबाट उठेर घोषणा गरे, संसारको शान्तिको इच्छा राखेर यहाँ भेला भएका हे मेरा प्यारा प्राणीहरू हो, यी गोरुहरूले आफूले पाएको 40 वर्षको जीवन अति नै लामो भयो, आधा मात्र गराइपाउँ भनेर भन्दछन्। गोरुको चिन्ता अनुसार नै म गोरुको आयु 20 वर्ष घटाउन त घटाइदिन्छु, तर यो गोरुको आयुबाट झिकेको 20 वर्ष अरू कसैले आफ्नो आयुमा थप गरिदियो भने सबैलाई शान्ति सुख हुन्थ्यो कि। गोरुलाई बढी भएको यो 20 वर्ष अब कसलाई थपिदिने होला त? संसारका प्रायजसो सबै प्राणीहरूले आफ्नो जीवनको महत्त्व जानिसकेको हुनाले गोरुबाट झिकिएको 20 वर्ष कसैले पनि थपेर लिन पनि चाहेनन्। त्यसैले सबै जनावरहरू चुपचाप सुनेर बसिरहेका थिए। तर मान्छे भने पशुपन्छी भन्दा उच्च भन्ठान्ने हुनाले उसलाई आफ्नो आयुदेखि फिटिक्कै सन्तोष लागेको थिएन। त्यसैले मान्छेले उठेर हात जोड्दै भन्यो, भगवान, मलाई आफ्नो आयु पशुपन्छी सरह नै भएकोमा साह्रै दुःख लागेको छ। पशुपन्छीको र मनुष्यको बराबर आयु हुनु उचित पनि होइन। भगवानबाट कृपा गरी त्यो 20 वर्ष आयु मानिसलाई थप बक्सेमा मलाई केही सन्तोष हुने थियो। मान्छेको यस्तो अनुरोध सुनेर ब्रह्माले मुसुक्क मुस्कुराउँदै त्यसको स्वीकृति दिए। अनि मानिस 40 वर्षबाट बढेर 60 वर्षसम्म जिन्दगी जिउन पाउने भयो। यो सबै कुरापछि गधाले पनि आँट गरेर भन्यो, भगवान, सधैँभरि भारी बोक्नु र पिटाइ खानुबाट जिन्दगी अति नै बोझिलो भयो। त्यसैले मेरो आयुबाट पनि 20 वर्ष घटाइदिन पाए अति नै उत्तम हुने थियो प्रभु। गधाको भारी बोक्ने जिन्दगीबाट अति नै दुखित भएको भएर उसको 20 वर्ष आयु घटाउने कुरा पनि भगवान ब्रह्माले मान्ने भए। त्यसैले गधाको आयु पनि 40 वर्षबाट घटेर 20 वर्षको हुने भयो अनि उसको आयुबाट पनि 20 वर्ष झिकियो। त्यसपछि ब्रह्माले फेरि सोधे, यो थप 20 वर्ष अरू कसले लिन चाहन्छ त भनेर। मान्छे बाठो भएर त्यो 20 वर्ष पनि मलाई नै दिनु भनेर माग गर्यो। सुरुमा 40 वर्ष मात्र बाँच्ने मानिस
गोरुको 20 वर्ष लिएर 60 वर्ष र गधाको अर्को 20 वर्ष लिएर 80 वर्ष बाँच्न सक्ने भयो। त्यसपछि पालो आयो लाटोकोसेरोको। लाटोकोसेरोले पनि आफूलाई 40 वर्ष अति लामो भएको भन्दै आफ्नो उमेरबाट पनि आधा उमेर घटाइदिन ब्रह्माजीसँग अनुरोध गर्यो। ब्रह्माजीले उसको अनुरोध पनि स्वीकार गरे र त्यसपछि मानिसतिर हेर्दै मुसमुसु हाँस्दै ब्रह्माजीले भने, मानिस, तिमीलाई 80 वर्ष आयुमै सन्तोष छ कि अझ अरू थप्नु पर्छ? मानिस भने अत्यन्त खुसी हुँदै बिन्ती चढायो, जिन्दगीको मजा यी पशुपन्छीलाई के थाहा होस्? उनीहरूलाई बढी भएको सबै आयु मलाई नै बक्सियोस् प्रभु। यिनको भन्दा त बढी जीवन मानिसको हुनु पनि त पर्यो नि। यसरी मानिसको आयु 100 वर्ष आयुवाला बन्न पायो। उसले त्यस वखतदेखि के मात्रै गरेन, तर उसले जतिसुकै उन्नति गरे पनि आफ्नो खास आयु 40 वर्षसम्म मात्रै मान्छेको रूपमा मान्छे जस्तै फुर्तीका साथ बाँच्न पायो, मान्छेको जीवन भोग्न पायो। त्यसपछि 60 वर्षसम्म गोरुको उमेर लिएको हुनाले गोरु झैं सधैँ जोतिरहने, बोझ बोकिरहने गर्नुपर्ने भयो। त्यसपछि 60 देखि माथि रुखा सुक्खाले गुजारा गर्ने, अरूले अराएको काम मात्र गर्ने र अर्काको गाली साली सहिरहने गधा जस्तै भएर मान्छे बिताउन थाल्यो। 80 देखि 100 सम्म चाहिँ उज्यालोमा हेर्न पनि नसक्ने, जुन बेला पनि उङ्गिरहने, रातभर कराएर अरूको निन्द्रा बिगारिदिने, र्याल सिँगान बगाइराख्ने र अरूबाट हेला गरिने भुल्का जस्तै भएर दिन काट्न थाल्यो। यसरी बाँचेर पनि मानिसलाई धेरै बाँच्ने लोभले भने अझै पनि छोडेको छैन। ऊ अत्यन्तै बढ्दा बाँच्ने लोभ र असन्तोष भने गरि नै रहन्छ। मानिसले जहिले पनि असन्तोषको कुरा मात्रै गरिरहेको हुन्छ। भो र पुग्यो भन्ने उसको मुखमा कहिले पनि हुँदैन। ऊ देवी देवतासँग चिराई हुन पाऊँ भनेर सधैँ आशिक मागी नै रहेको हुन्छ। यो लोभी मान्छेको लोभले छोडेको दिन कहिले पो होला र? अझ फेरि त्यस्तै सभा कुनै बसिहाल्यो भने भगवानसँग मान्छेले ककसको जिन्दगी थप माग्ने होला। तर आजकाल भने त्यस्तो ब्रह्माको सभापतित्वमा सभा बसेकै छैन र पो त।